नमस्ते दर्शकबिन, पवित्र गार्डन छ फेरि स्वागत छ। आज धेरै दिन पश्चात हजुरहरु सामु म उपस्थित भइसके साथीहरु। अरु मेरो न्यू प्लान्ट शपिङ पनि देखाएको थिइन। अब विन्टर सिजन आउँदैछ, विन्टर सिजनको फुल पनि रोप्ने बेला भइसक्यो। तर फिलहाल अहिले आज मेरो आएको प्लान्टहरु देखाउने छु। तर सबै बिरुवा देखाएन नभन्नुहोस्, तर यही बिरुवा हो, तर धेरै धेरै क्वान्टिटीमा आएको छ। मैले नर्सरी भित्र हालिसके। हजुरहरुले स्किप नगरिकन हेर्दिनुहोस्। मन पर्छ कि मन पर्दैन मलाई कमेन्ट पनि लेखि पठाउनुहोस् ल। हेर्नुहोस् न साथीहरु, मेरो 3-4 वर्षको यस्तो एडेनियमको बिरुवा त छ भए पनि मैले पनि फेरि अलिक मन परेर यो डबल पेटलमा मैले लिएर आएको छु। अनि यो चाहिँ क्रीम कलरको जस्तो लाग्यो, यो क्रीम कलरको छ। अनि यो सेडिङमा है त, सेडिङमा हो, डबलमा हो, थुप्रै आएको छ। भए पनि यो पनि व्हाइटमा हो है त साथीहरु। अनि यो हामीले यो सिंगल हो कि डबल भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यसरी ग्राफ्टिङ गरेको हुन्छ। ग्राफ्टिङ गरेको चाहिँ सबै टोटली डबलमा हुन्छ है त साथीहरु। यति याद गर्नु, हजुरले मार्केटबाट किन्दाखेरि पनि ग्राफ्टिङ गरेको छैन भने सिंगल फुल्छ है त। अरु यो केलाडियमको पनि हजुरहरुले नेक्स्ट इयरको लागि हजुरले कलेक्सन गर्नु चाहनुहुन्छ भने अझै पनि लानु सक्नुहुन्छ। अनि मलाई केटीएमबाट पनि अर्डर गर्नु भएको छ सिस्टरले, अहिले चुपचाप बस्नु भएको छ। अनि हजुरले अर्डर गर्नुहोस् है त सिस्टर। अनि नै त भने अब फेरि सर्टेज हुँदै जान्छ, धेरै दिन स्टक गरेर राख्न सकिन्न कि नर्सरीतिर चाहिँ। अनि अब भन्नु पर्दाखेरि यो एन्जिलिया हेर्नुहोस्, एन्जिलियाको सिजन पनि अब आइसक्यो। अहिले फुलेको छैन, फुलेको चाहिँ पुरा बिक्री भइरहेको छ। एन्जिलिया पनि टन्नै अब रोप्नु बेला भयो है त साथीहरु। यो एकदम पहाडमा त जहिले पनि फुलेको गर्छ। यहाँ तराईमा चाहिँ यसरी अब गर्मी मौसममा चाहिँ अलिअलि फुल्छ, जाडो महिनामा बेसरी फुल्ने गर्छ। अनि त्यही भन्नु चाहेको कि हजुरलाई अब यो एन्जिलिया फुल पनि रोप्ने सिजन आयो है त साथीहरु। एन्जिलिया पनि आएको छ। अब मैले अलिअलि मात्रै देखाउँदैछु मैले मेरो बिरुवा के आयो भनेर। अरु यो प्रेपोमिया हेर्नुहोस्, यो चाइनिज प्रेपोमिया भेरिकेटेडमा हेर्नुहोस् त कस्तो दामी छ, बुस्सी यो पनि ल्याएको छ है त साथीहरु। अनि एउटा ग्रीनमा पनि हुन्छ अनि लामो पातवाला पनि हुन्छ, तर यो चाहिँ भेरिकेटेडमा हेर्नुहोस् त यहाँ यसरी नै। विन्टर सिजनको कुरा गर्दाखेरि विन्टर सिजनको फुल पनि यसरी नै यो भिन्का पनि आएको छ। हजुरहरुलाई 20 रुपैयाँमा पाउन सक्नुहुन्छ। तर यो यत्रो साइजको चाहिँ महँगो पर्छ, सानो सानो बिरुवा चाहिँ 20 रुपैयाँमा हजुरले पिटोनिया पनि पाउन सक्नुहुन्छ। अरु यहाँ चाहिँ देखाइन, अब पिटोनिया डबल सिंगल पनि पाउन सक्नुहुन्छ। सालबिया जति पनि विन्टर सिजनको। अरु हेर्नुहोस् न, मलाई पोखराबाट एकजना सिस्टर हुनुहुन्छ कि ब्रदर हुनुहुन्छ, अर्डर गर्नुभएको थियो। छिटो चाँडै गर्नुहोस् है त अर्डर। मैले तपाईँलाई बिल पनि बनाएर पठाइसकेको छु। अनि सबै यो हाइब्रिडमा हेबिस्कसको भेराइटी पनि धेरै नै आएको छ है त साथीहरु। यो कार्डनेसन पनि यसरी नै आएको छ। कार्डनेसनको भेराइटी पनि छ, अस्ति धेरै नै पोखरामा पनि लगिसकेको छ। अनि कार्डनेसन, ब्ल्याक कार्डनेसन है त साथीहरु, यो ब्ल्याकमा छ। अनि यो पनि छ मसित। यो मैले जति पनि देखाएको बिरुवाहरू चाहिँ अहिले पर्मानेन्ट बिरुवा हो है त साथीहरु। यो अरु यसै गरी यो लन्डन धुपी, कति साथीहरूले सोध्नु भएको छ लन्डन धुपी भने कस्तो हुन्छ भनेर भन्नुहुन्छ नि, यस्तो हुन्छ है त साथीहरु लन्डन धुपी। अनि हजुरहरूले चाहिँ अब ठाउँ छ भने चाहिँ बाहिरनिर, यो त बाहिर रोप्ने बिरुवा हो नि त। अनि जस्तो कि यसरी नै दुई ठाउँ चाहिँ यसरी रोपेर चाहिँ यो ठुलो हुन्छ। अनि पछि गएर चाहिँ यसरी चाहिँ डिस्टेन्स बनाएर चाहिँ अनि यस्तो गरेर जोडेर चाहिँ गेट, दामी गेट पनि बनाउन सक्नुहुन्छ है त। यो लन्डन धुपीको डिजाइन चाहिँ हजुरले गेटको स्टाइलले पनि बनाउन सक्नुहुन्छ, एकदम दामी लुक्स आउँछ। अरु लन्डन धुपीको कुरा गर्दै यो हेर्नुहोस्, यो क्रिसमस धुपी भनेर भनिन्छ नि, यो पनि छ। अनि कुकी पनि भनेर भनिन्छ, यो भेराइटीको पनि छ। हजुरहरूले जहाँ बसेर पनि मलाई अर्डर गर्न सक्नुहुन्छ। अरु हेर्नुहोस् न, लिपस्टिक एग्लोनिमा पनि छ, अरू एग्लोनिमा पनि छ, डार्क पनि छ, रेड पनि छ, धेरै प्रकारको मसित एग्लोनिमा छ। अहिले फिलहाल मेरो आएको चाहिँ आज यो पनि आएको छ है त। अरु यो फिलोमा हेर्नुहोस् त, यो अहिले भर्खरै नाम बिर्स्यो साथीहरु। यो फिलोडेन्ड्रन पनि आएको छ यो खालेमा। अरु यो जेड प्लान्ट पनि आएको छ मसित। अरु हेर्नुहोस्, यो देख्नु भएको छ नि, यो पहेँलो सबै यो पहेँलो, यो फर्स्ट लप हो मसित। पहेँलो यो रातो हुन्छ, अनि पहेँलो हुन्छ, पिङ्क पनि हुन्छ। यो सर्टेज भएर कतिजना साथीहरू त गमलै लानुभयो। कत्रो हुन्छ भन्दाखेरि यसरी आउँछ है त साथीहरु, यसरी नै। अनि मैले चाहिँ अब नफुले, कोही फुलेको छैन भए पनि यसरी बुस्सी भएको चाहिँ यसरी लिएर आएको। यो फुली त हाल्छ आखिरी होइन। अनि यसै गरेर ल्याएको छु। अनि रबर प्लान्ट हेर्नुहोस् न, तपाईहरुले हटियामा बजारतिर बेच्दाखेरि महँगो भयो भन्नुहुन्छ नि। अगर सस्तोमा चाहनुहुन्छ भने यसरी यो कालो रबर प्लान्ट पनि लिएको छु। अरु भेरिकेटेड पनि यसरी आएको छ है त। अनि यसलाई हामीले राख्दै ठुलो भएर जान्छ, तर दाम चाहिँ त्यति नै हुन्छ के साथीहरु। हामीले ल्याउँदा यस्तो थियो, हुर्केर त धेरै दाम हुनु पर्थ्यो हैन त, तर पनि त्यही दाममा दिइरहेको हुन्छु। अनि यस्तो गरेर यो साइजमा आउँछ हेर्नुहोस् न हाम्रो बिरुवाहरू। हेर्नुहोस् त पहेँलो गोल्डनमा यस्तो हुन्छ भनेपछि
रातो यस्तो भएर आउँछ है त साथीहरू। हेर्नुहोस् यो रातो यस्तो भएर आउँछ। अनि पिङ्क कलरको चाहिँ थियो, यहाँ कहाँनिर परेको छ, पिङ्क कलरको पनि हेर्नु पर्ने छ। अनि यस्तो साइजमा आउँछ। अनि हामीले चाहिँ यो थैलो चाहिँ अब यत्रो सानो थैलोमा आएको हुन्छ नि त, अनि ठुलो थैलोमा हालेर चाहिँ यसलाई बुस्सी बनाएर चाहिँ अनि राम्रो पारेर बेच्नुपर्छ। यो पर्मानेन्ट बिरुवा हो, जहिले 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 फुल्छ। मेरो आज फेसबुक पेजमा रिल्समा पनि हालेको हुन्छु मैले, अरू टिकटक पनि हालिरहेको हुन्छ है त साथीहरू। अनि हेर्नुहोस् न यो कस्तो दामी, यो कर्ली, यो फिलोडेन्ड्रन चाहिँ फिलोडेन्ड्रन हो, तर नामै आएन, बिर्स्यो। कमेन्ट लेखी पठाउनुहोस् साथीहरू। अहिले भर्खरै बिर्सेँ, अब कति बिरुवाको थाहा होस् त नाम, होइन त। अनि हेर्नुहोस् न रिङ अफ फायर, हजुरलाई यो भेरिकेटेडमा पनि चाहनुहुन्छ भने छ, भेरिकेटेडमा पनि छ, यो गोल्डनमा पनि छ, अरू प्युर ग्रिनमा पनि छ है त साथीहरू। यो रिङ अफ फायर कस्तो लाग्छ हेर्नुहोस् त। वाउ, भोलि पर्सि ठुलो भएपछि त एकदम महँगो पर्छ, तर अहिले यतिकै साइजमा लियो भने तपाईँहरूलाई सस्तै पर्न जान्छ। यो इन्डोर प्लान्ट एकदम दामी, एयर प्युरिफाई अक्सिजन दिने प्लान्ट हो है त साथीहरू। अरू हजुरले घर डेकोरेट गर्नु चाहनुहुन्छ भने यो चाइनिज पाम पनि यसरी छ, कस्तो राम्रो हेर्नुहोस् त, बुस्सी बुस्सी छ नि साथीहरू यो। अनि यसरी नै लिएको छु मैले, चाइनिज पाम पनि लिएको छु अरू। अनि यो पनि पामकै भेराइटी हो, हेर्नुहोस् न, यो पनि पामकै भेराइटी हो, अलग अलग यस्तो ढाँचा भएर यस्तो बुस्सी भएर आएको हुन्छ। अनि यो चामा डोरा भयो, यस्तो भएर आएको हुन्छ, कस्तो राम्रो लुक्स छ। अनि सबै पाउनु सक्नुहुन्छ। अनि यो एरिका पाम पनि आएको छ है त साथीहरू। मलाई साथीले सोध्नु हुँदै थियो एरिका पाम छ कि छैन भनेर, पामको भेराइटीमा धेरै छ। हजुरहरूले अब जाडो महिना लाग्यो लकी प्लान्ट भन्नुहुन्छ, क्रेसुला भन्नुहुन्छ, त्यो पनि आएको छ। हेर्नुहोस् न यहाँ यसरी नै मेरो लकी प्लान्टहरू यसरी नै आएको छ, थुप्रै आएको छ, अस्ति नै आएको। अरू यो इम्पेसन भनेर भनिन्छौँ नि हामीले, बालसम पनि भनेर भनिन्छ हिन्दीमा। हामीले तुलसी फुल पनि के ट्युरे फुल पनि भनिँदो रहेछ नि। अनि यस्तोहरू पनि आएको छ। अनि विन्टर सिजनमा एकदम मजाले रोप्नु सक्नुहुन्छ। फेरि गर्मीमा चाहिँ यस्तो फुलहरू राख्ने ग्रुपिङमा अलिक छायामा राख्यो भने मात्रै राम्रो हुन्छ। अनि जाडो महिनामा चाहिँ यो मध्य जाडोमा चाहिँ कटिङले पनि मजाले सर्छ। हर कसैले रोप्नुहोस्। अरू अब यो जरबेराको पनि बिरुवा आइसकेको छ। अनि जरबेरा चाहिँ मैले किन नदेखाएको भन्दाखेरि फुलेकै थिएन। अनि हिजोको त्यो फेसबुक पेजमा चाहिँ त्यो मेरो पहिलाको पुरानो बिरुवा भएर चाहिँ मैले देखाएको, तर मसित अहिले लोकल चाहिँ छनु चाहिँ छ, तर यो हाइब्रिडमा यो ठुल्ठुलो हुने खालको चाहिँ यस्तोहरू आएको छ, तर कलर छुटेको छैन है त साथीहरू। अनि जरबेरा पनि पर्मानेन्ट बिरुवा हो, हजुरले लानु सक्नुहुन्छ। अरू यो चाहिँ हेर्नुहोस् न, यो के राखेको भन्नुहुन्छ होला, मेरो बुहारीले अहिले हटाउँदैछ यहाँबाट। यो चाहिँ अब 12 बजी फुलको चाहिँ सिजन अफ हुँदैछ है त साथीहरू। अब नेक्स्ट इयरको लागि चाहिँ हजुरले बिउ जोगाएर राख्नु सक्नुहुन्छ। अगर गमलामा छ भने पनि, हजुरको फुलेको छैन भने पनि, गमलामा छ भने पनि त्यो गमलाबाट हटाएर चाहिँ अर्कै ठाउँमा चाहिँ सिफ्ट गरेर चाहिँ हजुरले त्यो गमलामा चाहिँ सिजनको फुल रोप्नु सक्नुहुन्छ। अनि साथीहरू मैले आज देखाएको बिरुवाहरू चाहिँ पर्मानेन्ट हो भन्ने बित्तिकै पर्मानेन्ट 12 महिना फुल्छ भनेर हजुरहरूले त्यही सोच्नुहुन्छ, तर बेला बेला गेप हुँदै गर्दै फुल्दै फेरि अलिकति अफ हुन्छ, फेरि फुल्छ, हो यस्तो गर्दै फुल्ने फुलहरू मैले धेरै जस्तो देखाएँ। अरू इन्डोर प्लान्टहरू पनि मैले देखाएँ, फिलोडेन्ड्रनको भेराइटीहरू पनि देखाएँ, क्रेसुलाहरू पनि सबै देखाएँ। तर भोलिको भिडियो अब आउने नेक्स्ट भिडियोमा चाहिँ सबै मेरो फेरि यो अर्कै ठाउँबाट आएको भने भोलि आउने मेरो बिरुवा अर्कै ठाउँबाट आउँदैछ, त्यो पनि एकदम राम्रो सिजनल प्लस अब केटिएम पोखरातिर हो भने त पर्मानेन्ट हो त्यो, होइन। अनि हामी तराईको लागि चाहिँ अलिक त्यो सिजनलै भन्नुपर्छ। अनि के आउँदैछ, धेरै आउँदैछ, मेरो 150 एबभ मेरो प्लान्टहरू आउँदैछ। त्यसमा के भेराइटी रहेछ मलाई पनि हेर्नुको लागि एकदम उत्साहित भइरहेको छु। अनि हजुरहरूलाई पनि म देखाउने छु नि ल साथीहरू। अनि मेरो हजुरहरूले अब फेसबुक पेजमा पनि फलो गर्नुभएको छैन, फलो गर्नु होला, त्यसमा पनि मैले देखाइरहेको छु। अब यो युट्युबमा त अलिक लङ हुन्छ, लम्बा हुन्छ भिडियो, त्यस कारणले मैले डेली अपलोड पनि गर्नु सक्दिनँ, वान डे बिराएर पनि अपलोड नगर्नु सकेको हुन्छ। त्यस कारणले हजुरले टिकटक पनि हेर्नु सक्नुहुन्छ, फेसबुक पेजमा पनि हजुरले फलो गर्नुहोस्, टिकटक पनि फलो गर्नुहोस् ल साथीहरू। अरू सब्सक्राइब गर्नुभएको छैन नि यो मेरो पवित्र गार्डन युट्युब च्यानलमा पनि आएर सब्सक्राइब गरी जानु होला। अनि हेरेर मात्रै नजानुहोस् है साथीहरू, सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। नयाँ साथीहरूलाई मैले भन्नु चाहेको हो, पुरानो साथीहरू त मसित जुडिराख्नु भएको छ, यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। अरू त्यही हो कि दिदीको गार्डनमा यस्तो बोट बिरुवा आएको रहेछ भने सेयर गरिदिनुहोस् हजुरहरूले। मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस् है त साथीहरू। अनि मनमा अझै के खुल्दिलो लाग्छ त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अनि अझसम्म हजुरले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु है त साथीहरू। यही बिदा लिन चाहन्छु, अर्को भिडियोमा भेटौँला, सिउ सुन, बाई बाई।